2077मा देखि 2079 असार 3 गतेसम्म उहाँ गोर्खा मिडिया नेटवर्कसँग आबद्ध हुनुहुन्थ्यो। चैत 25 पछि उहाँ कोरोना निर्देशक हुनुहुन्थ्यो। त्यस अवधिमा चाहिँ निकै ठुलो पैसा गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गएको तथ्य स्थापित भएको छ। उहाँ प्रबन्ध निर्देशक हुँदा 15% चाहिँ सेयरको स्वामित्वमा हुनुहुन्थ्यो, अनि इक्विटी सेयर इक्विटी भन्नुभएको छ, तर चाहिँ उहाँ त्यो 15% मालिक हुनुहुन्थ्यो। अब त्यस हिसाबले सहकारीबाट रकम चाहिँ कम्पनीमा जाने कुरो गैर कानुनी, त्यो गैर कानुनी काममा के गर्नुपर्छ भनेर समितिले गैर कानुनी काम गर्ने व्यक्तिहरू जिम्मेवार हुनुपर्छ भनेको छ र त्यसलाई कानुनी कारवाहीका निम्ति सिफारिस गर्ने भन्ने निर्णय गरेको छ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। तपाईँको समितिको प्रतिवेदन तपाईँले संसदमा प्रतिवेदन पेस गर्दा नगर्दै बाहिर आएर जसलाई सहकारी ठगी सम्बन्धमा चाहिँ एउटा आरोप लागेको थियो उहाँले चाहिँ मैले चाहिँ क्लिन चिट पाएँ संसदीय समितिबाट भन्ने कुरा राख्नुभयो। यो वास्तवमा संसदीय समितिको प्रतिवेदन के हो र के सिफारिस गरेको छ? सुप्रिम, सारा, स्वर्णलक्ष्मी, सानो पाइला यी पाँचवटा सहकारीबाट यति ठुलो रकम गएको छ र सहकारीबाट आएको भन्ने नदेखाउनका निम्ति त्यहाँ विभिन्न खालका कोसिसहरू भएका छन्। हामीले यो सबै तथ्य स्थापित गरेका छौँ र गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10 करोड आम्दानी गरेको एक वर्ष देखिन्छ, त्यो पैसा सहकारीको होइन, त्यो चाहिँ टेलिभिजनले छुट्टै आम्दानी गरेको पैसा छ, नत्र बाँकी पैसा चाहिँ सेयर लगानी सहकारीको छ, अरू विभिन्न कम्पनीबाट चाहिँ आएको पैसा पनि सहकारी हुँदै क्यापिटल फ्लाइट गरेको खालको पैसा छ। त्यसो भएर हामीले चाहिँ के हेरेका छौँ भने सहकारीबाट त्यहाँ गएको पुगेको पैसाको सदुपयोग दुरुपयोग के भयो भन्ने बारेमा हेरेका छौँ र हाम्रो निष्कर्ष छ सहकारीबाट कम्पनीमा जुन पैसा गएको छ त्यो गरेका छ। तर तपाईँले संसदको रोस्टमबाट चाहिँ प्रतिवेदन पेस गर्न नपाउँदै बाहिर आएर जुन गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले मलाई संसदीय समितिले चाहिँ क्लिन चिट दियो भन्ने कुरा गर्नु भने यसले त जनतामा त एउटा चाहिँ भ्रम जस्तो सिर्जना भयो, वास्तविकता के हो? हामीले परिच्छेद 18 निष्कर्ष, सुझाव र सिफारिसमा चाहिँ जेल लेखेका छौँ। सहकारीको रकम गैरकानुन रूपमा गोर्खा मिडिया नेटवर्कमा जसरी खर्च भएको छ त्यसका निम्ति के गर्ने, को दोषी छन्, को संलग्न छन्, को जिम्मेवार हुन् भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ र के गर्नुपर्ने भनेर सिफारिस पनि गरेका छौँ। त्यस भएर हामीले प्रतिवेदनमा भएको कुरा भन्ने हो, त्यसका क्रिया प्रतिक्रिया त अनेक आउँछन्, त्यसमा हामीलाई केही भन्नु छैन। प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छ, त्यसमा के छ अलिकति बताइदिनु न। प्रतिवेदन हामीले सभामुखज्यूकोमा चाहिँ टेबल गरेका छौँ सभामा, त्यसमा हामीले चाहिँ यी सबै चिजमा खास गरी अनुसूची 1 र 2 जुन कार्यदेश हामीलाई दिएको थियो सहकारी संस्थाहरूको नाम उल्लेख गरेर तिनीहरूको वित्तीय अवस्थाको चाहिँ अध्ययन गरेका छौँ, सिङ्गो सहकारी आन्दोलनको ओभरभ्यू गरेका छौँ, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा नेपालमा चाहिँ विगत विक्रम सम्म 2000 आज 81 वर्षसम्म सहकारीका क्षेत्रमा के भए, योजनाबद्ध विकासको प्रक्रियामा सहकारीले कुन महत्त्व पायो, कस्ता नीतिहरूले गर्दा सहकारी फर्स्ट आए, कस्ता नीतिहरूले गर्दा संकुचन आयो, सङ्कट आयो, हामीले सङ्कटहरू कसरी समाधान गर्न सक्छौँ, आजको सङ्कट कस्तो हो, यो सङ्कटले कति मान्छे प्रभावित छन्, जनस्तरमा कति प्रभावित छन्, यी यावत प्रश्नमा हामी प्रवेश गरेका छौँ र आजका सङ्कटहरूलाई हामीले वस्तुगत रूपमा पर्गेल्ने र समाधानको उपाय सुझाउने काम चाहिँ गरेका छौँ। अहिलेसम्म कति रकम अपचलन भएको रहेछ? हामीले 40 सहकारीको चाहिँ वित्तीय विश्लेषण गऱ्यौँ। अहिले मैले आज संसदमा पनि भने यहाँ फेकको महामारी छ, त्यो स्थितिमा चाहिँ झन्डै हामीले 87 अर्ब बराबरको रकम
बचत परिचालन गरेका सहकारीहरूको बारेमा हेऱ्यौँ, उनीहरूको ऋण कति छ, बचतको स्थिति के छ, सम्पत्ति के छ, यी यावत सूचकहरूमा हामीले हेऱ्यौँ। त्यसो हेर्दाखेरि चाहिँ मैले संसदमा पनि भनेको छु, सहकारी क्षेत्रमा आज बचत फिर्ताको तरलताको जे समस्याहरू देखा परेका छन् यी सामान्य छैनन्, तर यी चिजको समाधान गरेर अगाडि बढ्नुपर्छ। नत्र सहकारी मात्र होइन, लघु वित्त पनि यही ढङ्गले प्रभावित हुने, ब्याङ्किङ क्षेत्र पनि यसै यही ढङ्गले प्रभावित हुने, सिङ्गो वित्तीय प्रणाली प्रभावित हुने, सिङ्गो अर्थतन्त्र प्रभावित हुने यो अवस्था सिर्जना हुन्छ, हामीले यसरी हेरेका छौँ। जस्तो अब आम सहकारी पीडितहरूले संसदीय समितिको प्रतिवेदन कहिले आउला र हाम्रो बचत रकम फिर्ता होला भनेर चाहिँ आश गरिरहेको थिए, आन्दोलन गरिरहेको थिए, उनीहरूको बचत रकम फिर्ता सम्बन्धमा तपाईँले के सिफारिस गर्नुभएको छ? बचत रकम फिर्ताका सन्दर्भमा हामीले चाहिँ सुरुमा त सरकारको कार्यक्रमकै सन्दर्भमा 5 लाखसम्मको बजेट बजेट मार्फत 5 लाखसम्मको बजेट बचत फिर्ताको जुन कार्यक्रम छ त्यसलाई मूर्त बुझिने गरी साना बचतकर्तालाई लक्षित गरेर त्यसको मोरालिटी तय गरेर कार्यक्रम अगाडि बढाउनु पर्यो भनेका छौँ। दोस्रो, सहकारी सङ्कट आज जुन छ यो चाहिँ धेरै ठुलो सङ्कटका रूपमा चाहिँ छ, त्यसो भएर यसलाई समाधान गर्नका निम्ति सरकारले केही ठोस पहल लिनुपर्छ भनेर हामीले भनेका छौँ। ऋणपत्र जारी गरेर हुन्छ कि अरू चाहिँ चाहिँ सामाजिक उत्तरदायित्वका विभिन्न कोषहरूबाट सापट्टी परिचालन गरेर हुन्छ कि सरकारको आफ्नो कोषबाट बचत फिर्ताको निम्ति राज्य कोष प्रयोग गर्ने कुराले भोलि कस्ता स्थिति निम्त्याउँछ त्यसबारेमा हामीले केही भनेका छैनौँ, तर यी यावत विकल्पहरूमा पनि सोच्नुपर्छ भनेका छौँ। तर सहकारीको बचत रकम दुरुपयोग अपचलन ठगीमा मुख्यत जुन सहकारीले ठगी गरेको जसका कारणले समस्या सिर्जना भएको जवाफदेही उनीहरूलाई बनाउनुपर्छ। सहकारीको उनीहरूले चाहिँ जुन सम्पत्ति चाहिँ र अरू यावत चाहिँ उनीहरूले आर्जन गरेका छन् त्यो सबै चिज चाहिँ बचतकर्ताको बचत फिर्ता गर्नका निम्ति नयाँ संरचना छैनन् भने नयाँ संरचना बनाउनुपर्छ, कानुनले पुगेको छैन भने कानुन बनाउनुपर्छ, यी धेरै कुराहरूका सन्दर्भमा हामीले चाहिँ त्यसमा सुझाएका छौँ। भन्दा कहिलेसम्म सहकारी पीडितहरूले चाहिँ भनौँ उनीहरूले चाहिँ बचत रकम फिर्ता पाउँदैन, समितिको चाहिँ ठोस प्रति सिफारिस चाहिँ के छ? अब समितिले संसदीय समितिले बढी पोलिसीमा सिफारिस गर्ने हो, यसले पोलिसी म्याटरमा बढी हेर्छ, तपाईँहरूलाई संसदीय समितिको फङ्सनिङ थाहा छ। आज हामी कुन पोलिसीका कारणले कस्ता संरचनाका कारणले कस्तो नियमनका कारणले यो हविगतमा आयौँ, कानुनमा व्यवस्था हुने, अरू त अरू 1 रुपियाँको पनि बचत सुरक्षणको स्थिति सहकारीमा छैन, ब्याङ्कहरूले 5 लाखसम्म बचत सुरक्षणको प्रबन्ध गरेका छन्, सहकारीमा सहकारी ऐन 2074 बचत सुरक्षण कोषको चाहिँ प्रबन्ध छ, तर यतिका समयसम्म पनि त्यो चाहिँ त्यो कोष बनेको छैन। यस्ता धेरै प्रबन्धहरू छन् जसले गर्दा त्यही कमजोरीहरूमा टेकेर गलत नियत भएका मान्छेहरू ठगीको उद्देश्यका साथ सहकारी क्षेत्रको दोहनमा लागेका छन्। यो कुरालाई पनि मध्यनजर गरेर हामीले संरचनाहरूमा नियमनलाई कडाई गर्न पर्यो, त्यसपछि सहकारी बुझेको मान्छे सहकारी मुभमेन्टमा आउनु पर्यो, सहकारी सञ्चालनमा सरिक हुनु पर्यो, यी यावत कुराहरू चाहिँ हामीले भनेका छौँ। र यो सँगसँगै बचतको रकम मात्रै फिर्ताको कुरा होइन, बचत सँगसँगै यो समग्र क्षेत्रमा हामीले चाहिँ एउटा पुनरुत्थानको योजना, अहिले जुन सङ्कट छ यसबाट पार लाग्ने गरी पुनरुत्थानको योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेका छौँ। आज सहकारी मन्त्रालय छ, सहकारी मन्त्रालय चाहिँ भूमि व्यवस्था गरिबी निवारण सहकारी मन्त्रालयमा 90% अझ 95% काम भूमि व्यवस्थाको हुन्छ, गरिबी निवारण 2% र सहकारीको काम 3% पनि हुन्छ, यो खालको चाहिँ अब स्थिति छ। यो सबै कुरालाई प्राथमिकता नपुगेको ठाउँमा प्राथमिकता दिनु पर्यो, नियामक निकायको काम गर्नु पर्यो, कानुनमा कहीँ चाहिँ तलमाथि भएको छ भने त्यो सच्याउनु पर्यो, यी धेरै कुराहरूमा हामीले चाहिँ
सुझाव दिएको छ। समितिको काम अन्तिमतिर पुग्दाखेरि चाहिँ काङ्ग्रेस उपसभापति धनराज गुरुङको प्रसङ्ग पनि आयो, यो बारेमा चाहिँ समितिको प्रतिवेदनमा कोही केही उल्लेख छ कि के छ? धनराज गुरुङजीको सन्दर्भमा मितेरी बचत तथा ऋण सहकारी संस्था महालक्ष्मी स्थान ललितपुरका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो समितिले उहाँसँग गरेको सोधपुछका क्रममा तथ्य ल्याउनु भएको छ। अहिले त्यो सिआइबीले हेरिराखेको मुद्दा हो। हामीले प्रतिवेदनमा त्यसको वित्तीय विश्लेषण पनि गरेका छौँ र आज मात्रै पनि हामीले समितिको बैठकबाट त्यो वित्तीय विश्लेषण त्यो सोधपुछमा आधारित भएर धनराज गुरुङजी र ज्योति गुरुङजीले मितेरी बचत तथा ऋण सहकारीका संस्थाको रकममा कुनै चाहिँ कैफियत गर्नुभएको छ भने छानबिन गर्न चाहिँ सिफारिस गर्ने भनेका छौँ। राज्यका निकायहरूले छानबिन गर्नुपर्छ भनेका छौँ। यस्ता तपाईँहरूले दिनरात गरेर भनौँ न रातभरि नै लगाएर यो प्रतिवेदन तयार गर्नुभयो। विगतमा यस्ता प्रतिवेदनहरू चाहिँ दराजको कुनामालाई थन्काउने चाहिँ प्रवृत्ति थियो, यो प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने आश चाहिँ के हो अथवा यसको आधार के हो? अब प्रधानमन्त्री केपी शर्मा ओली जो चाहिँ समितिको विशेष समितिको बैठकमै आएर सरकार प्रतिवेदनको पर्खाइमा छ, तपाईँहरूले वस्तुपरक सुझाव ल्याउनुहोस्, हामी कार्यान्वयन गर्छौँ, यो सहकारी देशका लागि समाजका लागि चाहिन्छ, पुँजी परिचालन छरिएको पुँजी सङ्कलन त्यस आधारमा उत्पादन र उद्यमशीलता बढाउने कुराका निम्ति सहकारी अत्यावश्यक छ, सबै सहकारी बिग्रिएका छैनन्, राम्रा सहकारी पनि छन्, त्यसो भएर हामीले निकै महत्त्वका साथ प्रतिवेदनलाई हेरिरहेका छौँ भनेर चाहिँ भन्नुभएको छ। प्रधानमन्त्रीज्यू आउनुभयो, उप प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सामान्य प्रशासन सङ्घीय मामला मन्त्रीदेखि हामीले चाहिँ आधा दर्जनभन्दा मन्त्रीजीहरूसँग, गभर्नरसँग, सचिवहरूसँग, विभिन्न निकायका जिम्मेवार व्यक्तित्वहरूसँग छलफल गरेका छौँ र यति सघन छलफल गरेका छौँ कि यो समितिले चाहिँ मेहनत गरेको छ, विषयवस्तुको उठान ठिक ढङ्गले गरेको छ, समस्याको डायग्नोसिस ठिक ढङ्गले गरेको छ र समाधानका उपायहरूका निम्ति पनि मेहनत गरेको छ भन्ने अनुभूति सर्वत्र छ। स्वयं प्रधानमन्त्रीज्यूले समितिको बैठकमा आएर प्रतिवेदन कार्यान्वयनको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी चाहिँ सरकार यो प्रतिवेदन कार्यान्वयन गर्न दत्तचित्त भएर इमानका साथ लाग्छ भन्ने कुरामा विश्वस्त छौँ।